सटर जस्तो जस्तो थियो पहिला त्यस्तै बनाएको मेरो चाहिँ कहिले राम्रो भिडियो आउँदैन हौ। मेकअप गरे पो राम्रो आउँछ। अनि मेकअपको सामान त सबै सकिरहेछ। समस्या अनेक, समाधान एक। सपना म्युजिक वर्ल्ड, वी आर अभाइलेबल फर इलेक्ट्रोनिक्स एसेसोरिज, टिभी एन्ड मोबाइल रिचार्ज, गिफ्ट आइटम, मोबाइल एसेसोरिज, baby food, school accessories, cosmetics, cold drinks and many more. Sapna Music World, Tilak Mode Panighatta, Proprietor Vijay Pradhan, Phone 8617648779. नमस्कार दर्शकवृन्द, तपाईँहरू नेपाली क्षेत्रको शान्तिग्राम टोलामा आइपुगेको छौँ र आज राति यहाँ जङ्गली हात्तीले भीम नेवार दाजुको दोकान यहाँ तोडफोड गरेको छ भने सटरहरू तोडफोड गरेको छन् भने यहाँ केही सामानहरू पनि छताछुल्ला पारेर भित्र पनि हामी हेऱ्यौँ, भित्र पनि छताछुल्ला पारेको छन् र यहाँ भीम नेवार दाजु स्वयं हुनुहुन्छ, उहाँलाई हामी केही प्रश्नहरू गर्नेछौँ। दाजु, यस विषयमा तपाईँहरूले जुन जङ्गली हात्तीले राति उपद्रव गर्यो, ताण्डव गर्यो, कति बजी गरेको र कति बजीसम्म यो हात्ती कति आएको थियो र के गरे तपाईँ बताइदिनुहोस् वृत्तान्तसहित। बिहान 2:30 बजीदेखि 3:30 बजीसम्म। हजुर, बिहान 2:30 बजीदेखिको 3:45 बजीभित्रमा हात्ती आयो। हात्ती आयो, तपाईँले थाहा पाउनु भयो हात्ती आएको? पछाडि थाहा पायो क्या, जब सब सामानहरू यो निकाल्नु थाल्यो हात्तीले। हजुर, अन्त तपाईँले केही चेष्टा पटेका पड्काएको थियो, पानी पड्काएको थियो, पटेका पड्केन अनि लास्टमा एउटा पटेका पड्केर चाहिँ हात्ती लाग्यो। हजुर, तपाईँहरूलाई यसमा तपाईँहरूले केही वन विभागबाट तपाईँहरूलाई राति जुन 2:30 बजीदेखिको 3 बजीभित्र जुन जङ्गली हात्तीले यो तपाईँको दोकानहरू सटरहरू तोडफोड गर्दाखेरि तपाईँहरूलाई केही उहाँबाट सहायता आयो बिट अफिसबाट? पानी कुनै सहायता पाएन? पानी तपाईँहरूले केही उहाँहरूसँग कन्ट्याक्ट गर्ने कोसिसहरू गर्नुभयो राति? नम्बर छैन, नम्बर लिनुभएको छैन। अच्छा, ठिकै छ। तपाईँहरूले अब यो जुन तोडफोड भएको छ जङ्गली हात्तीले गर्दाखेरि राति है, र यस विषयमा तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ बिट अफिसलाई, चाहिँ के गुहार लगाउनु चाहनुहुन्छ? पहिला त खेतीपाती अब नष्ट गर्थ्यो, अहिले त घर घरमा आएर हात्तीले यसो यस्तो गर्नु थाल्यो, अब हामीलाई त डर भइसक्यो। र तपाईँले भन्नुभयो फरेस्ट डिपार्टमेन्टले कदम चाल्नु पऱ्यो, र तपाईँले फरेस्ट डिपार्टमेन्टले मतलब अहिलेसम्म त तपाईँले एकजना कोही आएर हेरचाह गऱ्यो, अहिले यहाँसम्म तपाईँको यो सटरहरू तोडफाड गरेको छ, सामानहरू छताचुल्लो पारिदिएको छ, तपाईँको एउटा गरिखाने भाँडो भन्नुभयो यो है, तपाईँलाई अहिले फरेस्ट आएर तपाईँलाई यो हेरविचार गर्नुभयो अहिलेसम्म विषयमा? अब यसको विषयमा चाहिँ भन्नुभयो त्यो फर्ममा अब कति लिएछ त्यो त्यो हिसाबले चाहिँ म फर्म भरिदिन्छु, बाँकी बिट बाउसँग कुरा गर्नु भनेको छ। अन्त बाँकी बिट बाउसँग कुरा गर्नुभन्दा बिट बाउ नै निरीक्षण गर्न आउनुहुन्छ कि तपाईँहरू स्वयं जानुपर्ने उहाँ बिट बाउलाई गुहार लगाउनु लागि यो हाम्रो जङ्गली हात्तीले यस्तो गरेको छ भनेर चाहिँ स्वयं जानु? सटर जस्तो थियो पहिला त्यस्तै बनाएको, राम्रो पाराले तोडेको छ हात्तीले राति 2:30 बजीदेखिको 3 बजीको भित्र आएर जुन रातिको समयमा पानी झरेको समयमा उहाँहरूले पनि घरबाट निस्केर राम्रोसँगले उहाँहरूले हात्तीलाई धप खेदाउनु सक्नु भएन होइन, र राति रातको साँझमा एकदमै मध्याह रातमा पर्नेकोले गर्दाखेरि चाहिँ बिट अफिसबाट पनि फरेस्ट डिपार्टमेन्टबाट पनि केही सहयोग पाउनु सक्नु भएन उहाँहरूले राति गरे, र उहाँले भन्नुहुँदैछ कि यसको मुआवजा पाउनु पर्यो होइन बिट अफिसबाट, एकदमै झट्टै भनेर भन्नुहुँदैछ उहाँले होइन। अब यो जुन सटरहरू छ, सटरको मुआवजा, अब सामानहरू त कतिसँग छाताछुल्ला पार्दाहरूले है भित्र गएर पनि हामीले हेऱ्यौँ। मेरो यो हजुर 18,000 बनाएको यो हजुर,
डेढ़ साल अगाड़ी अब डेढ़ साल अगाड़ी अलग राम्रो पत्ती मोटो लगाकर बना को हजुर अनि अब त्यही हिसाबले विचार गर्नुपर्यो कारबाही त हजुर हुन्छ दर्शकवृन्द तपाईहरुले हेर्नु हुँदैछ र यो जंगली हात्तीको लागि हामीले जुन यहाँ आएको थियौ जंगली हात्तीले जुन उपद्रव ताण्डव मचाएको थियो र गाउँलेवासीहरु त्रासमा हुनुहुन्छ र हामी च्यानलको मार्फत पनि यही भन्न चाहन्छौ हाम्रो बीट अफिसरलाई हाम्रो फरेस्ट डिपार्टमेन्टलाई कि उहाँहरुले यो हात्ती रोकथामको लागि केही गाउँवासीमा त्रास भइरहेको छ र यो हात्ती रोकथामको लागि केही झट्टभन्दा झट्टा कार्यहरू उहाँहरुले गर्नुपर्यो धन्यवाद।